हेलो फ्रेन्ड्स, आज मैले यो हाम्रो डिएमएमपी प्रोग्राम अन्तर्गत को यो हाम्रो च्यालेन्ज 4 अन्तर्गत मैले अफर भन्ने उसमा शीर्षकमा चाहिँ आज मैले तपाईँहरूको लागि अफर फर फर्टिलिटी क्लिनिक सेन्टर भनेर चाहिँ लिएर आएको छु र यसमा हाम्रो तीनवटा रहेको छ अफर क्रिएसनको लागि। त्यस अन्तर्गत कस्टमर अवतार, अफर र त्यसै गरी मार्केटिङ स्ट्राटेजी रहेको छ र जस अन्तर्गत हाम्रो कस्टमर एभटारमा हामीले हेर्नु पर्दाखेरि हाम्रो डेमोग्राफिक, पेन पोइन्ट्स, च्यालेन्जेस, गोल्स एन्ड एस्पिरेसन्स, बाइङ बिहेभियर र प्रिफर्ड कम्युनिकेसन च्यानल्स रहेका छन् होइन। छवटा सब डिभिजन रहेको छ यो कस्टमर एभटारको, जसमा चाहिँ डेमोग्राफिकमा चाहिँ हामीले हेर्दाखेरि नेम एन्ड एज को हुनसक्छ त हाम्रो डेमोग्राफिकमा यो फर्टिलिटी अथवा आइबिएफ प्रोग्रामको लागि। र हाम्रो डेमोग्राफीमा रहेको छ नेम एन्ड एज भन्नुपर्दा अनिता 32 इयर्स र रमेश 35 इयर्स र जेन्डर फिमेल, प्राइमरी इमोसनल ड्राइभर मेल, को डिसिजन मेकर, फाइनेन्सियली इन्भल्भ हुन्छ होइन, को डिसिजन मेकर र फाइनेन्सियली इन्भल्भ हुन्छ मेल चाहिँ। र म्यारिटल स्ट्याटस म्यारिड फर 5 इयर्स, इन्कम लेभल कम्बाइन्ड मन्थली हाउस होल्ड इन्कम एनपिआर 1,20,000 देखि लिएर 1,80,000 सम्म र स्टेबल बट कस्ट कन्सियस फर्टिलिटी ट्रिटमेन्ट इज अ मेजर फाइनेन्सियल डिसिजन। एडुकेसन हुन्छ अनिताको लागि ब्याचलर्स डिग्री बिजनेस अर ह्युम्यानिटिज र रमेशको अथवा मेलको लागि ब्याचलर्स अर मास्टर डिग्री इन्जिनियरिङ, आइटी अर म्यानेजमेन्ट। र अकुपेसन के हुनसक्छ त भन्दाखेरि लेडिजको लागि फर इक्जाम्पल अनिताको लागि ब्याङ्क अफिसर, स्कुल एडमिनिस्ट्रेटर, एनजिओ प्रोफेसनल र रमेशको लागि हुनसक्छ इन्जिनियर, आइटी प्रोफेसनल, मिड लेभल कर्पोरेट इम्प्लोइ। र लोकेसनको कुरा गर्नुपर्दाखेरि अर्बन और सेमी अर्बन नेपाल, प्राइमरीली काठमाडौँ भ्याली, काठमाडौँ, ललितपुर र भक्तपुर र सेकेन्ड्रीमा चाहिँ पोखरा, चितवन, विराटनगर, विलिङ टु ट्राभल फर क्वालिटी केयर भनेर यसरी हामी डेमोग्राफिक रहेको छ। र त्यसै गरी अर्को कस्टमर एभटार अन्तर्गत पेन पोइन्ट्सको कुरा गर्नुपर्दाखेरि पेन पोइन्ट्समा रहेको छ ट्राइङ टु कन्सिभ फर 2-4 इयर्स विदाउट सक्सेस, इमोसनल डिस्ट्रेस फ्रम फ्यामिली प्रेसर स्पेसली फ्रम इन लज होइन, सोसियल स्टिग्मा एराउन्ड इन्फर्टिलिटी, फिलिङ लेफ्ट बिहाइन्ड एज पियर्स हेभ चिल्ड्रेन, कन्फ्युजन ड्यु टु कन्फ्लिक्टिङ मेडिकल एडभाइस फ्रम डिफ्रेन्ट डक्टर्स र फियर अफ हाई ट्रिटमेन्ट कस्ट, ट्रिटमेन्ट फेलियर, फिजिकल साइड इफेक्ट्स अफ फर्टिलिटी प्रोसिड्युर्स, lack of clear, trustworthy information in simple Nepali or English, embarrassment or discomfort discussing fertility openly। र पिन पोइन्ट्सको कुरा गर्दा यिनी पोइन्ट्सहरू रहेका थिए। र त्यसै गरी च्यालेन्जेसहरू के हुनसक्छ त भन्दाखेरि च्यालेन्जको कुरा गर्दाखेरि लिमिटेड अन्डरस्ट्यान्डिङ अफ फर्टिलिटी ट्रिटमेन्ट्स, आइभिएफ, आइयुआई, हर्मोन थेरापी, कल्चरल एजिटेसन्स, male partner reluctant to get tested, fertility often blamed on the woman, financial constraints, treatment not fully covered by insurance, need to plan savings carefully, time constraints हुन सक्छ हैन, balancing clinic visits with work schedules, fear of being judged by clinic staff or other patients, difficulty choosing between local clinics versus going to India, affordable versus high success rate। र यिनी च्यालेन्जहरू रहेका छन्। र त्यसै गरी गोल्स एन्ड एस्पिरेसन्सहरू के हुन सक्छन् भन्दाखेरि प्राइमरी गोल हेभ अ हेल्दी बायोलोजिकल चाइल्ड, सेकेन्डरी गोल्स फिल इमोसनली सपोर्टेड एन्ड रेस्पेक्टेड ड्युरिङ ट्रिटमेन्ट, रिसिभ अनेस्ट गाइडेन्स, नो फल्स प्रमिसेस, मिनिमाइज फिजिकल एन्ड इमोसनल स्ट्रेस, long term aspiration, build a complete family and gain social acceptance, regain confidence and peace of mind, wants reassurance that we are doing everything possible, we choose the right clinic। यी रहेका थिए गोल्स एन्ड एस्पिरेसन्स। र त्यसै गरी बाइङ बिहेभियर कस्तो हुनसक्छ त भन्दाखेरि रिसर्च हेभी बिफोर कमिटिङ, गुगलबाट होइन बेस्ट फर्टिलिटी क्लिनिक इन नेपाल यसरी सर्च गर्न सक्नुहुन्छ, वाचेज YouTube videos and reads Facebook comments, strongly influenced by doctors' reputation and credentials, success stories from real Nepalese couples, word of mouth recommendations, decision style, emotional plus rational, needs trust before price
justification, willing to pay more if success rates are clearly explained, clinic feels transparent and ethical, moderate brand loyalty. And once trust is built, unlikely to switch clinics mid treatment. र बाइङ बिहेभियर अन्तर्गत यिनी कुराहरू रहेका थिए भने प्रिफर्ड कम्युनिकेसन च्यानल्सहरू के हुन सक्छ त भन्दाखेरि डिजिटल फेसबुक मोस्ट इम्पोर्टेन्ट फेसबुकबाट हुन सक्छ, क्लिनिक पेज पोस्ट, पेसेन्ट टेस्टिमोनियल्सबाट र एजुकेसनल भिडियोज इन नेपाली युट्युबबाट के हुन सक्छ भन्दाखेरि डक्टर एक्सप्लेनेसन्स, आइभीएफ, आइयुआई प्रोसेस भिडियोज, गुगल सर्च एन्ड गुगल रिभ्युज होइन, वाट्सएप appointment reminders, direct communication with clinic staff, अफलाइनमा चाहिँ के हुन सक्छ भन्दाखेरि इन पर्सन कन्सल्टेसन्स, क्रिटिकल ट्रस्ट बिल्डिङ मोमेन्ट होइन, रिफरल्स फ्रम गाइनोकोलोजिस्ट्स, फ्रेन्ड्स फ्यामिली, हेल्थ सेमिनार्स और अवेरनेस प्रोग्राम्स, कन्टेन्ट स्टाइल दे रेस्पोन्ड टु सिम्पल कम्पेसनेट ल्याङ्ग्वेज होइन, बाइलिङ्गल नेपाली प्लस इङ्ग्लिस, रिएस्योरिङ रेस्पेक्टफुल नन जजमेन्टल टोन, रियल स्टोरिज, मेडिकल जार्गन, यी रहेका थिए प्रिफर्ड कम्युनिकेसन च्यानल्स। र कस्टमर अवतार चाहिँ हाम्रो फिनिस भइसकेको छ र त्यसै गरी अब हामी अफरतिर लाग्छौँ। अफर क्रिएसन कस्तो गर्न सक्छौँ भन्दाखेरि कोर प्रोडक्ट रहेको छ र भ्याल्यु अफर क्रिएसन अन्तर्गत कोर प्रोडक्ट, भ्याल्यु प्रोपोजिसन, बोनसेस, प्राइस, पेमेन्ट टर्म्स, अर्जेन्सी एन्ड स्कार्सिटी। र फर्स्टमा हामी कुरा गरौँ कोर प्रोडक्ट, अ स्ट्रक्चर्ड आइभीएफ प्रोग्राम द्याट बिगिन्स विथ कम्प्लिट डायग्नोस्टिक क्ल्यारिटी फर बोथ पार्टनर्स बिफोर एनी ट्रिटमेन्ट कमिटमेन्ट होइन, स्ट्रक्चर्ड आइभीएफ प्रोग्राम द्याट बिगिन्स विथ कम्प्लिट डायग्नोस्टिक र क्ल्यारिटी फर बोथ पार्टनर्स होइन बिफोर एनी ट्रिटमेन्ट कमिटमेन्ट, यो हुनसक्छ कोर प्रोडक्ट होइन। र त्यसै गरी भ्यालु प्रोपोजिसन कसरी गर्न सकिन्छ भन्दाखेरि Most couples fear wasting money on the wrong treatment. This offer removes uncertainty by ensuring IVF is recommended only if medically justified, building immediate trust. Why it resonates in Nepal? Couples have often visited 2-3 doctors already and feel confused by conflicting advice होइन। र त्यसै गरी बोनसेसमा हामी चाहिँ यो प्रोडक्टमा यो अफरमा चाहिँ बोनसेसहरू के एड गर्न सक्छौँ भन्दाखेरि जोइन्ट fertility assessment for both partners, 45-minute doctor-led explanations session in Nepali or English ma, written personal fertility roadmap next 6 to 12 months सम्मको लागि लिखित पर्सनल फर्टिलिटी रोडम्याप कसरी जाने भन्ने कुरा चाहिँ अर्को 6 देखि 12 महिनासम्मको लागि गर्न सकिन्छ। र सेकेन्ड ओपिनियन कन्फर्मेसन फ्रम एन इन्टरनल सिनियर प्यानल होइन, यो भयो हाम्रो बोनसेसको कुराहरू। र त्यसै गरी हामी प्राइस, पेमेन्ट टर्म कसरी गर्न सक्छौँ त भन्दाखेरि वान बन्डल्ड ट्रान्सप्यारेन्ट फी होइन, इफ आइभीएफ इज नट रेकमेन्डेड रोडम्याप क्यान बी युज एल्सवेयर, रिस्क रिभर्सल विदाउट रिफन्ड्स होइन। रिस्क रिभर्सल विदाउट फन्ड्स भनेपछि रिस्क कभर गरिदिने विदाउट रिफन्ड्स होइन, त्यसरी पनि गर्न सकिन्छ। आइभीएफ चाहिँ नट रेकमेन्डेड, रोडम्याप क्यान बी युज एल्सवेयर होइन। यी रहे हाम्रो प्राइस, पेमेन्ट टर्म्सहरू। र अर्जेन्सी एन्ड स्कार्सिटी कसरी क्रिएट गर्न सकिन्छ त भन्दा लिमिटेड टु 20 कपल्स पर मन्थ टु इन्स्योर एक्सटेन्डेड डक्टर कन्सल्टेसन टाइम होइन, इनरोलमेन्ट क्लोजेस वन्स मन्थली स्लट्स आर फिल्ड होइन, इनरोलमेन्ट क्लोज हुन्छ होइन वान्स मन्थली स्लट भनेको हाम्रो 20 जना कपलभन्दा बढी चाहिँ हामीले कन्सल्टेसन दिन सक्दैनौँ भन्ने कुरालाई मेन्सन गरेर चाहिँ अर्जेन्सी र स्कार्सिटी चाहिँ क्रिएट गर्न सकिन्छ है त। र त्यसै गरी अब हामी लागौँ मार्केटिङ स्ट्राटेजी होइन, यो मार्केटिङ स्ट्राटेजीलाई कसरी कुन रूपमा चाहिँ गर्न सकिन्छ। र मार्केटिङ स्ट्राटेजीलाई हामीले गर्नलाई अगाडि बढाउनलाई कम्प्लिट गर्नलाई डिफाइन एन्ड सार्पेन द युएसपी फाउन्डेसन, फाइनल स्ट्राटेजी, हाउ पेसेन्ट्स मुभ, र कोर मार्केटिङ च्यानल्स, वेयर टु फोकस, कहाँ फोकस गर्ने, र कन्टेन्ट स्ट्राटेजी, ट्रस्ट र हाइपको कुराहरू, र ल्यान्डिङ पेज स्ट्रक्चर क्रिटिकल, पेड एडभर्टाइजिङ स्ट्राटेजी भेरी इम्पोर्टेन्ट होइन,
र प्रमोसनल ट्याक्टिक्स टाइमलाइन मेजरमेन्ट एन्ड एनालाइटिक्स फ्रन्ट डेस्क एन्ड डक्टर एलाइनमेन्ट र अब हामी कुरा गरौँ डिफाइन एन्ड सार्पन द युएसपी फाउन्डेसन र यस अन्तर्गत हामीले युनिक सेलिङ प्रोपोजिसन कसरी हुनसक्छ भन्दाखेरि आइभीएफ ओन्ली वान इट ट्रुली मेक्स मेडिकल सेन्स विथ कम्प्लिट क्ल्यारिटी बिफोर यु स्पेन्ड वाइ दिस युएसपी विन्स इन नेपाल competing clinics push IVF too early, couples fear being sold treatment. No clinic leads with diagnostic honesty. USP pillars used consistently across all marketing. Diagnosis before decisions. Both partners evaluated together. Doctor explains everything. No rush. Clear roadmap even if IVF is not needed. Limited slots equal to personal care. Rule के देख्छौँ नेभर मेक दिस एज आइभीएफ प्याकेज अलवेज कल इट क्ल्यारिटी पाथवे फर्टिलिटी क्ल्यारिटी प्रोग्राम र यो आइभीएफ प्रोग्राम प्याकेज भन्नुपर्दा पनि यो क्ल्यारिटी पाथवे होइन त फर्टिलिटी क्ल्यारिटी प्रोग्राम जस्तो ट्रिट गर्नु पर्यो भन्ने कुरा रहेको छ यस अन्तर्गत र हामी मुभ हुन्छौँ अर्को फनल स्ट्राटेजीमा हामी ट्राफिक ट्रस्ट होइन पहिले ट्राफिक आउँछ ट्रस्ट हुन्छ र त्यो ट्रस्टलाई हामीले क्ल्यारिटीमा चेन्ज गर्दै फाइनली इनरोलमेन्टसम्म लान सक्छौँ र एवेरनेस वाइ आर वी स्टिल कन्फ्युज आफ्टर सिङ डक्टर्स भनेपछि एजुकेसन हियर्स वाइ आइभीएफ फेल्स वेन डायग्नोसिस इज अनक्लियर ट्रस्ट दिस क्लिनिक वन्ट पुस आइभीएफ अननेसेसरली कन्भर्जन बुक क्ल्यारिटी फर्स्ट आइभीएफ पाथवे रिटेसन आइभीएफ अर लङ टर्म केयर एट योर क्लिनिक र त्यसै गरी हामी थर्डमा जान सक्छौँ कोर मार्केटिङ च्यानल्स प्राइमरी च्यानल्स 80% इफोर्ट होइन फेसबुक प्लस इन्स्टाग्रामबाट आउन सक्छ नेपाल्स मोस्ट पावरफुल फर्टिलिटी च्यानल इमोसनल स्टोरी टेलिङ प्लस एजुकेसन वर्क्स बेस्ट गुगल सर्च हाई इन्टेन्ट पिपल एक्टिभली सर्चिङ सल्युसन्स मस्ट बी क्ल्यारिटी फोकस्ड नट आइभीएफ सेल्स फोकस्ड होइन क्ल्यारिटी फोकसमा चाहिँ सर्च गरेको पनि हुनसक्छ र क्लिनिक वेबसाइट ल्यान्डिङ पेज one dedicated page only for this offer secondary channels 20% effort र युट्युबबाट चाहिँ डक्टर लेड एक्सप्लेनेसन्स वाट्सएपबाट चाहिँ लिड फलोअप एन्ड रिमाइन्डर्स र रिफरल नेटवर्क होइन गाइनोकोलोजिस्ट अथवा ल्याब्सबाट चाहिँ गर्न सकिन्छ र हामी कुरा गरौँ कन्टेन्टको स्ट्राटेजी कस्तो गर्न सकिन्छ भन्दाखेरि कन्टेन्ट स्ट्राटेजी अन्तर्गत खुलिरहेको छैन सरी र ल्यान्डिङ पेज स्ट्रक्चर कस्तो हुनसक्छ त ल्यान्डिङ पेज स्ट्रक्चर हाम्रो हेडलाइन बिफोर आइभीएफ गेट एब्सोल्युट क्ल्यारिटी होइन योबाट सुरु गर्न सकिन्छ हाम्रो र सब हेडलाइन के राख्न सकिन्छ अ डक्टर लेड फर्टिलिटी क्ल्यारिटी प्रोग्राम डिजाइन फर कपल्स हु डोन्ट वाच टु वेस्ट टाइम मनी अर होप र सेक्सन्समा प्रब्लम कन्फ्युजन आफ्टर मल्टिपल डक्टर्स वाइ आइभीएफ फेल्स विदाउट क्ल्यारिटी what the clarity first pathway includes, what happens if I will not recommended, why this program is for or not for, who this program is for or not for, limited slots 20 couples per month होइन clear CTA apply for clarity session र अर्को पेड एडभर्टाइजिङ स्ट्राटेजी लाई कसरी लान सकिन्छ भन्दाखेरि फेसबुक इन्स्टाग्राम एड क्याम्पेन अब्जेक्टिभ lead generation or landing page conversion, winning ad angles. Before spending lakhs on IVF, why IVF sometimes fails even in good clinics. Confused after seeing multiple doctors, a fertility program that may tell you not to do IVF. Creative style. Doctor is speaking directly to camera, calm, reassuring tone, Nepali plus English mix. No flashy success claims. Google ads, target keywords like Best fertility clinic in Nepal, IVF doctor Nepal, IVF confusion. Infertility second opinion Nepal, add copy focus, clarity before IVF, doctor led diagnosis, transparent ethical care. र प्रमोसनल ट्याक्टिक्समा हामी चाहिँ के गर्न सक्छौँ भने स्लट बेस्ड स्कार्सिटी only 20 couples accepted per month, so live availability on landing page, application screening, short questionnaire before looking,
Max offer field premium and personal educational webinar monthly गर्नु पर्यो र topic why IVF should be the last step not the first र यसरी चाहिँ हामीले एन्ड CTA कस्तो हुनु पर्यो apply for clarity first IVF pathway हैन र टाइमलाइन फर्स्ट 90 डेजमा चाहिँ के हुनु पर्यो भन्दाखेरि week 1 to 2 मा फाइनलाइज USP मेसेजिङ build landing page prepare 10 to 12 content pieces week 3 to 4 launch Facebook and Google ads begin organic position 3 to 4 week train front desk on clarity messaging month 2 मा चाहिँ के गर्नु पर्यो भने optimize ads launch doctor video series start WhatsApp follow-up automation month 3 add webinar collect testimonials refine funnel for scale त्यसैगरी measurement and analytics कसरी गर्न सकिन्छ त भन्दाखेरि awareness KPIs हैन र video watch time engagement rate cost per 1000 reach lead KPIs मा cost per lead application completion rate lead to consult ratio conversion KPIs clarity session bookings IVF acceptance rate after clarity revenue for enrolled couple quality KPIs which are एकदम important रहेको छ drop off after clarity sessions patient satisfaction feedback र referral rate बाट चाहिँ हामीले त्यसरी मूल्याङ्कन गर्न सक्छौं हैन हाम्रो प्रोग्राम कतिको सफल भयो भन्ने कुरा हाम्रो यो अफर चाहिँ कतिको सक्सेस भयो भन्ने कुरा र front desk and doctor alignment हैन often ignored marketing fails if the clinic experience breaks trust train staff to say this program is designed to help you decide wisely even if IVF is not the another answer right now र हामीले स्टाफहरुले ट्रेन गर्नु पर्यो के भनेर भन्दाखेरि this program is designed to help you decide wisely even if IVF is not the answer right now doctors should spend time explain गर्नु पर्यो never push IVF during first session this consistency is what converts clarity patients into lifetime patients र यसैगरी यो लास्ट टपिक सँगै हैन मार्केटिङ स्ट्र्याटेजीको यो लास्ट टपिक सँगसँगै हाम्रो यो अफर फर फर्टिलिटी क्लिनिक सेन्टर को लागि जुन अफर मैले को लागि जुन सबै माइन्ड मिस्टरबाट जुन बनाएको थिएँ र फाइनली यो चाहिँ अफर के कसरी हामी कस्टमर एभेटर अफर र मार्केटिङ स्ट्र्याटेजी लाई अगाडि बढाउन सकिन्छ अथवा कसरी आफूलाई प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले रेकर्ड गरिसकेको छु र यहाँहरु सम्पूर्णले चाहिँ मेरो यो भिडियो हेरेर चाहिँ मलाई प्रतिक्रिया दिनु होला के कस्तो रहेको छ हैन मेरो यो अफर र तपाईहरुले धैर्य धारण गरेर मेरो यो भिडियोलाई हेरिदिनु भएकोमा यहाँहरु सम्पूर्णलाई थ्यांक यू भन्दै आजको लागि यो भिडियो यही अन्त्य गर्न अनुमति चाहन्छु हस् थ्यांक्स Have a good time.